देश। मैले टेकेको रक्तिम भूगोल, मैले हिँडेको म जस्तै चञ्चल बाटो र मलाई शिखर झैँ उभ्याउन खोज्ने बेसी खेत जस्तै चिरा परेका यी कुर्कुच्चा कसका हुन्? मैले स्वतन्त्रताको नाममा बोल्दै गरेको यो आवाज कसको हो? एक्लो एक्लो छु, तर पनि छेउैमा छन् आँखा बालेर आँखाकै सिरानीमा निदाउने दिनहरू, चिठी झैँ मन पट्याएर खामबन्दी गर्ने पहाडहरू। मौन मौन छन् जीवन जस्तै धमिलिएर आत्महत्या गर्न आम्फालिरहेका झरनाहरू। केही त जरुर फुलेका छन् नाङ्गा आँखाले नदेखिने यी फाँटहरूमा, जस्तो कि ढोडले काटेर रगत चुइएका औँलाहरू, पुरानो चप्पल जस्तै हजुरबाको पैतालाको डोब, आमाले पटुकीमा पोको पारेको मकैका फूल जस्तै सपना यिनै फाँटहरूमा फुलेका छन्। तर पढ्नेहरूले कथा झैँ नपढिदिने, लेख्नेहरूले कविता झैँ नलेखिदिने, गाउनेहरूले गीतको लयमा नगाइदिने म जस्तै नाङ्गा उदाङ्गा यी फाँटहरू कसका हुन्? कतै अक्षर काटेर अक्षर रोप्दै गरेका गमलाहरू छन्, कतै मन भाँचेर आधा बाँच्दै गरेका डेराहरू छन्। अग्ला महलका निधारहरूमा मात्रै ओर्लने यो घाम कसको हो? खुसीका तलाउहरूमा मात्रै फुल्ने यो जुन कसको हो? चुहिने झुपडीका छानाहरूमा छाता बन्न नसक्ने यो फराकिलो आकाश कसको हो? कसको हो सडक किनारमा पोखिएको नुनिलो आँसु? कसको हो सुकिलो शरीरमा अत्तर झैँ छर्किने पसिनाको रङ? कसको हो ठुल्ठुला शिरहरूमा मात्रै फुल अबिर खस्ने यो समय? नागरिकता, राहदानी र लाल पूर्जा बोकेर विमानस्थलमा झोक्राइरहेको झोला कसको हो? र झोलासँगै उडेर मुगलान पस्दै गरेको देश कसको हो?